श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुंजगामिनो श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। यस च्यानलबाट हजुरहरूले विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरूको विषयमा सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ र हाम्रो यो च्यानलको मुख्य उद्देश्य हाम्रो जुन वैदिक सनातन धर्म छ, यो सनातन धर्मको प्रचार प्रसार, यसको समुन्नति गर्नु नै यसको मुख्य लक्ष्य हो र यो विशिष्ट धार्मिक र सांस्कृतिक यो च्यानल हो। हामीहरूले आफ्ना विचारहरू चिन्तनहरू अभिव्यक्त गर्नका लागि दुईटा साधन अपनाएका छौं। एउटा त हजुरहरूले अहिले जो सुनिरहनु भएको छ यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हो र त्यसैगरी फेसबुकको माध्यमद्वारा पनि हामीहरूले आफ्ना विचारहरू प्रस्तुत गर्दै आएका छौं। प्राय गरेर यो च्यानलमा धार्मिक, सांस्कृतिक, आध्यात्मिक र चिन्तनात्मक जुन विचारहरू छन्, दार्शनिक पक्षहरू छन्, तिनलाई हामीहरूले प्रस्तुत गर्दै आएका छौं र फेसबुकको माध्यमद्वारा प्राय गरेर साहित्यिक, राजनैतिक सम्बन्धी र विभिन्न चिन्तनात्मक जो कुराहरू छन् तिनलाई प्रसारण गर्दै आएका छौं। हजुरहरूले यो बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ र त्यही क्रममा आज म यस च्यानलबाट पुरुषोत्तम तत्त्वको विषयमा प्रतिपादन गर्न लागेको छु। योभन्दा अगाडि हजुरहरूले दुईटा प्रवचनमा पुरुषोत्तम महात्म्यमा आधारित भएर प्रवचनहरू सुन्नुभयो। मैले पुरुषोत्तम महात्म्यमा आधारित भएर दुईटा प्रवचनहरू प्रस्तुत गरिसकेँ योभन्दा अगाडि र ती मध्येमा सबभन्दा पहिलो जुन प्रथम भाग थियो, जो पहिलो प्रवचन थियो, त्यो प्रवचनमा पुरुषोत्तम महिनाको महात्म्य र पुरुषोत्तमको भूमिकाको विषयमा मैले प्रस्तुति दिएको थिएँ र त्योभन्दा पछाडि दोस्रो भागमा पुरुषोत्तम महात्म्यभित्र आएका महत्त्वपूर्ण जुन पक्षहरू छन् ती पक्षहरूको विषयमा मैले चर्चा परिचर्चा गरेको थिएँ। त्यो हजुरहरूले सुनिसक्नु भएको छ। पाण्डवहरूका प्रसङ्गहरू, त्यसैगरी दृढधन्वा राजाका प्रसङ्ग, त्यसैगरी एउटा बानरका प्रसङ्गहरू जो पुरुषोत्तम भगवानको प्रभावले पुरुषोत्तम मासमा व्रत अनुष्ठान इत्यादिहरू गर्नुभएको हुनाले उहाँले कसरी सद्गति प्राप्त गर्नुभयो, यो लोकमा पनि कल्याण प्राप्त गर्नुभयो र अन्त्यमा सद्गति पनि प्राप्त गर्नुभयो भनेर पुरुषोत्तम महात्म्यभित्र रहेर मैले ती तत्त्वहरू प्रतिपादन गरेको थिएँ र ती तत्त्वहरू हजुरहरूले सुनिसक्नु भएको छ। र आज म अब यो जो पुरुषोत्तम भन्ने तत्त्व हो, अर्थात् जो भगवान पुरुषोत्तम होइबक्सिन्छ, भगवान पुरुषोत्तमको विषयमा केन्द्रित भएर आफ्ना अभिव्यक्तिहरू म प्रस्तुत गर्न चाहन्छु। पुरुषोत्तम भनेको साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्ण होइबक्सिन्छ, किनभने उहाँले श्रीमद् भगवत गीतामा आफ्नै श्रीमुखारविन्दबाट आफ्नो पुरुषोत्तमत्व प्रतिपादन गरिबक्सेको छ र भगवान त्यहाँ आज्ञा हुन्छ क्षर अक्षरभन्दा माथि जो तत्त्व छ त्यो तत्त्व भनेको पुरुषोत्तम तत्त्व हो। त्यो पुरुषोत्तम तत्त्व भनेको म हुँ। द्वाविमौ पुरुषौ लोके क्षरः चाक्षरे वचः क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते उत्तम पुरुषस्त्वन्यः परमात्मे त्युदारितः यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः यस्मात् क्षरमतीतोह मक्षरात् अपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। श्रीमद् भगवत गीता जो सनातन वैदिक शास्त्र मध्येमा सबभन्दा उत्तम मानिन्छन्, सर्वश्रेष्ठ मानिन्छन् र सनातन धर्मको जो मेरुदण्ड मानिएका छन्, त्यस्तो गीता शास्त्रमा भगवानले अर्जुनजीलाई उपदेश गर्दै आफ्नो स्वरूप बताइबक्सेको छ। द्वाविमौ पुरुषौ लोके क्षरः चाक्षर एव च।
यो संसारमा दुईटा पुरुष अर्थात् एउटा क्षर तत्त्व एउटा अक्षर तत्त्व। क्षर तत्त्व भनेको यो सारा प्रपञ्च, अक्षर तत्त्व भनेको जीव तत्त्व हो। र त्यसै गरी अब तिनीहरूलाई पनि नियन्त्रण गर्नेवाला, तिनलाई पनि आफ्नो बसमा राख्नेवाला र तिनलाई सञ्चालन गर्नेवाला उत्तम पुरुष, त्यो उत्तम पुरुष म हुँ। भगवान आज्ञा हुन्छ म ती दुवै तत्त्वभन्दा क्षर अक्षर तत्त्वभन्दा अर्थात् माया तत्त्वभन्दा पनि म माथि छु। मायाका विकार यो सारा जो प्रपञ्च छ तीभन्दा त म स्वतसिद्ध माथि हुने नै भएँ। र जो जीव तत्त्व छ त्यो जीव तत्त्वभन्दा पनि म माथि छु। म ईश्वर तत्त्व हुँ, म ब्रह्म तत्त्व हुँ। त्यसै कारणले भगवान आज्ञा हुन्छ द्वाविमौ पुरुषौ लोके क्षरः चाक्षरेव च क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते उत्तम पुरुषस्तु अन्य। र ती दुवैभन्दा माथि उत्तम पुरुष छ जसलाई परमात्मा भनेर भनिन्छ। परमात्मेत्युदारितः। श्रीमद् भागवत महापुराणको भूमिकामा जुन तत्त्वतिर सङ्केत गरिएको छ त्यही तत्त्व नै कृष्ण तत्त्व हो। र अहिले आफ्नै श्री मुखारविन्दबाट भगवान आफ्नो परिचय दिन लागिबसेको छ। ती दुवैभन्दा माथि म छु। उत्तम पुरुषस्तु अन्य परमात्मा इति उदारितः, जसलाई परमात्मा भनिन्छ। भागवतले के भने वदन्ति तत् तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। श्रीमद् भागवत महापुराण भन्छन् म वस्तु तत्त्व एउटै हुँ। कसैले मलाई ब्रह्म भन्छन्, अर्थात् उपनिषदले मलाई ब्रह्म भनेर प्रतिपादन गरेका छन्। ब्रह्म भन्ने यो नाम दिएका छन् उपनिषदले मलाई। र त्यसै गरी जो योगीहरू हुनुहुन्छ, हिरण्यगर्भका उपासकहरू जो महात्माहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ, त्यही ब्रह्म तत्त्वलाई परमात्मा भन्नुहुन्छ। ब्रह्मेति परमात्मेति। र तत्त्व एउटै हो। सात्वतहरूले, भक्तहरूले, वैष्णवहरूले, साधकहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँले भगवान भन्नुहुन्छ। ब्रह्मे वदन्ति तत तत्त्वविद तत्त्वं यज्ञानमद्वयम्। तत्त्वविद भनेको तत्त्व ज्ञानको रहस्य जान्नेवाला जो विद्वानहरू हुनुहुन्छ उहाँले तत्त्वं वदन्ति, त्यसैलाई नै तत्त्व भन्नुभएको छ। जो अद्वयम ज्ञानम, जो अद्वैत ज्ञान हो, जो एकमात्र वस्तु सत्य हो। अब त्यसैलाई ब्रह्मेति परमात्मेति, कसैले ब्रह्म भन्नुभयो, कसैले परमात्मा भन्नुभयो, कसैले भगवान भन्नुभयो। वस्तुमा कुनै किसिमको भिन्नता छैन। जस्तो व्यवहारमा हामी देख्छौँ कुनै देवदत्त नाम गरेका एउटा व्यक्ति छन्। ती व्यक्ति मातापिताको दृष्टिमा पुत्र हुन्। मातापिताले उनलाई के भन्नुहुन्छ, देवदत्त हाम्रा पुत्र हुन्। त्यसै गरी देवदत्तकी पत्नीले उहाँलाई के भन्नुहुन्छ, उहाँ मेरो पति हुनुहुन्छ। देवदत्तका बालबच्चाहरूले के भन्छन्, उहाँ हाम्रो पिता हुनुहुन्छ। देवदत्त ससुराली जाँदाखेरि सासू ससुराहरूले के भन्नुहुन्छ, उहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ। यद्यपि देवदत्त नाम गरेको जो व्यक्ति हुनुहुन्छ उहाँ त एउटै हुनुहुन्छ, तर यसरी सम्बन्धको कारणले, व्यवहारको कारणले गर्दाखेरि एउटै देवदत्तका विभिन्न नामहरू भए, विभिन्न उपाधिहरू भए। त्यसै गरी त्यो ब्रह्म तत्त्व जुन छ, त्यो आत्म तत्त्व जसलाई परमात्मा पनि भनिन्छ, त्यो तत्त्व एउटै हो। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। उहाँलाई नि ब्रह्म पनि भनियो, परमात्मा पनि भनियो र भगवान पनि भनियो। यसमा कुनै किसिमको भेद छैन, तत्त्व एउटै हो। त्यही तत्त्वलाई गीतामा भगवान चिनाउन लागिबसेको छ। यसमा क्षरमतीतोह मक्षरात् अपि चोत्तमः। हे अर्जुन, म क्षर तत्त्व जो जड तत्त्व छ, यो संसार प्रपञ्च जो नाशवान प्रपञ्च छ, यो भन्दा पनि म माथि छु। अक्षरात् जो अक्षर तत्त्व छ, त्यो अक्षर तत्त्व त्यो माया तत्त्व होस् अथवा त्यो जीव तत्त्व होस्, ती दुवैभन्दा म माथि छु। अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। त्यसकारणले लोकमा पनि र वेदमा पनि, शास्त्रमा पनि मलाई पुरुषोत्तम भनिएको हो र मेरो नाम पुरुषोत्तम हो। भगवानले यसरी आफ्नो परिचय दिइबक्स्यो पुरुषोत्तमको रूपमा। यी पुरुषोत्तम महात्म्य हामीहरूले 1 महिनासम्म लगातार जो सुन्यौँ,
यी पुरुषोत्तम महात्माले बताउन खोजेको परम तत्त्व भनेको त्यही कृष्ण तत्त्व हो, जुन तत्त्वको आफैले परमात्माले आफ्नै श्रीमुखबाट परिचय प्रदान गरिबक्स्यो, भगवानले आफूलाई चिनाइबक्स्यो र यी पुरुषोत्तम महात्माले उहाँलाई नै देखाउन खोजेका हुन् र त्यो पुरुषोत्तम परम तत्त्व भनेको भगवान श्रीकृष्ण होइबक्सिन्छ। यही पुरुषोत्तम तत्त्वलाई यिनै वेदका रहस्यहरूलाई लिएर, त्यसै गरी शास्त्रका रहस्यहरूलाई लिएर, गीताका रहस्य, महाभारत इत्यादिका पुराणहरूका, भागवत इत्यादिका रहस्यलाई लिएर महाकवि कालिदासले अत्यन्त सुन्दर शैलीमा त्यो तत्त्वको प्रतिपादन गर्नुभयो। हरिर यथैकः पुरुषोत्तम स्मृतः यथा हरस्त्र्यम्बकैव नापरः सतः क्रतुर्मां मुनयस्तथा विदुः द्वितीयगामी नै शब्दये सनः। इन्द्र त्यहाँ बताउँदै हुनुहुन्छ राजकुमार रघुलाई, भन्नुहुन्छ हरिर यथैक पुरुषोत्तम स्मृतः। यो संसारमा पुरुषोत्तम भन्ने पदले देखाउन खोजेको एकमात्र तत्त्व भनेको हरि तत्त्व हो, कृष्ण तत्त्व, भगवत तत्त्व हो, नारायण तत्त्व हो। पुरुषोत्तम स्मृतः यथा हरस्त्र्यम्बक एव नापर। जसरी हर भन्ने बित्तिकै भगवान शङ्करजीलाई बुझिन्छ, भगवान शङ्करजीलाई सम्झिन्छ, हर भन्ने अर्को कसैको त्यो नाम हुन सक्दैन। शतक्रतुर्मा मुनयस तथा विदु। त्यसै गरी शतक्रतु भन्ने बित्तिकै सबैले कसलाई सम्झिन्छन्? मलाई सम्झिन्छन्। इन्द्र भन्नुहुन्छ शतक्रतु भन्ने मेरो मात्र नाम हो, अरू कसैको शतक्रतु हुँदैन। द्वितीयगामी नै शब्दये सनहम्। हामीहरूका यी शब्द भगवान नारायणको लागि, भगवान श्रीकृष्णका लागि पुरुषोत्तम भन्ने शब्द, त्यसै गरी भगवान शङ्करजीका लागि हर भन्ने शब्द र शतक्रतु भन्ने मेरा लागि जो शब्द आएका छन्, यी शब्द अर्को व्यक्तिमा जाँदैनन्, यी शब्दले हाम्रै प्रतिपादन गर्छन् भनेर त्यहाँ चाहिँ जो इन्द्रले बताइरहनु भएको छ। र त्यो इन्द्रले पनि पुरुषोत्तम भनेर परब्रह्म परमात्मा भगवानलाई नै देखाउन खोज्नु भएको हो, प्रतिपादन गर्न खोज्नु भएको हो। भगवान श्रीकृष्णका जति पनि नामहरू छन्, ती सम्पूर्ण नामहरू वास्तवमा भगवानका लीलाहरूसँग सम्बद्ध छन्, भगवानका चरित्रहरूसँग सम्बद्ध छन्, भगवानका जो पराक्रमहरू छन् तीसँग सम्बद्ध छन्। त्यसै कारणले शास्त्रहरू भन्छन्, वेदहरू भन्छन्। जस्तो केशव शब्द छ, केशव शब्दको व्युत्पत्ति गर्दै शास्त्रहरू भन्छन् कामी मुमाम ब्रह्मणोमा ईशोहम सर्वदेहिनाम अहम तवाङ्ग सम्भूत तस्मात् केशव नामवान। भगवान आज्ञा हुन्छ त्यहाँ चाहिँ भगवानको त्यो जुन केशव भन्ने नामको व्युत्पत्ति गर्दै शास्त्रहरू के भन्छन्? काम इमाम उमा महासरस्वती महालक्ष्मी र जो चाहिँ भगवती पार्वतीजी महाकाली होइबक्सिन्छ, ती सबैको मालिक परमात्मा नै होइबक्सिन्छ, ती सबैको अधिष्ठाता परमात्मा नै होइबक्सिन्छ। उहाँहरूलाई आफ्नो आफ्नो काममा प्रवर्तन गर्नेवाला भगवान नै होइबक्सिन्छ। ईशोहम सर्वदेहिनाम। भगवान आज्ञा हुन्छ सम्पूर्ण प्राणीहरूको म ईश हुँ, ईश्वर हुँ। र अगाडि त्यहाँ बताइएको छ, भगवान ब्रह्माजी पनि बताउनुहुन्छ, भगवान ब्रह्माजी भगवानकै अङ्गबाट प्रकट हुनुभएको हुनाले र भगवान शङ्करजी पनि भगवानकै ललाटबाट प्रकट हुनुभएको हुनाले केशव भन्ने भगवानको नाम भयो। क भनेको ब्रह्माजी, ईशा भनेको भगवान शङ्करजी। कह ईशा भन्दा केशौ शब्द यस्तो बन्छ संस्कृतमा, केशौ बहु बस्यौ यस्य स केशव भनेको भगवान ब्रह्माजी र भगवान शङ्करजी पनि जसको बसमा होइबक्सिन्छ त्यस्तो परमात्माको नाम हो केशव। यसरी भगवानलाई केशव शब्दले चिनाएका छन्। त्यसै गरी भगवानका मुकुन्द भन्ने शब्द छन्। मुकुम मुक्तिम ददाति मुकुन्द। मुकु भनेको मुक्ति, त्यो मुक्तिलाई जसले दिने सकिबक्सिन्छ, मुक्ति दिने एकमात्र जसको चाहिँ अधिकार छ, जो मुक्तिको पति होइबक्सिन्छ, मोक्ष पति होइबक्सिन्छ, त्यस्ता भगवानको नाम हो मुकुन्द। यसरी भगवानका प्रत्येक नामहरूको व्युत्पत्ति छ। कृष्ण कृषिर्भूवाचक शब्द नश्च निर्वृत्तिवाचक
तयोरैक्यम परम ब्रह्म कृष्ण इत्यभिधीयते। कृष्ण भन्ने यो अत्यन्त जो दिव्य परम पावन शब्द छन्, ज्यादै प्यारा शब्द, सबैले सम्मान गरेका, सबैले हृदयमा रहेका, सबैको जीवनमा रहेका जो कृष्ण शब्द छन्, कृष्ण शब्दको व्युत्पत्ति पनि वेदले नै गरे। कृषिर भू, कृष धातु, जुन कृष धातु छ, कृष धातुको अर्थ हो सत्ता, हणश्च निर्वृत्तिवाचक, र कृष्णमा जो ण छ त्यो णको अर्थ हो मोक्ष। तयो रैक्यम परम ब्रह्म, तो कृष र ण दुईटा मिलेर जो कृष्ण शब्द बनेको छ, तिनीहरूको एकता अर्थात् तिनीहरूले बताउन खोजेको जुन तात्पर्य छ, तयोरैक्यम परम ब्रह्म कृष्ण इत्यभिधीयते, ती दुवैले देखाउन खोजेको जो मूल तत्व हो त्यही नै हो कृष्ण, त्यसैको नाम हो कृष्ण, त्यही हो ब्रह्म, त्यही हो परम तत्व। वास्तवमा कृष्ण भन्नु र ब्रह्म भन्नुमा कुनै किसिमको भिन्नता छैन। यो प्रसङ्ग श्रीमद् भागवतमा पनि वत्सहरणको प्रसङ्गमा आएको छ। महाराज परीक्षितले जो प्रश्न गर्नुभएको थियो सुखदेव स्वामीजीसँग, र उहाँले भन्नुभएको थियो परब्रह्म परमात्मा भगवान श्रीकृष्ण कसरी आफै बादशाहको रूपमा पनि परिणत होइबक्सियो, गोपालको रूपमा पनि परिणत होइबक्सियो, सारा बाँसुरीको रूपमा पनि परिणत होइबक्सियो, गोपालले लगाएका सारा वस्त्रको रूपमा पनि परिणत होइबक्सियो, रूप रङ्ग आकार प्रकार सबै रूपमा भगवानै कसरी प्रकाशित होइबक्सियो, र पहिलेका ती सधैँ जुन बादशाह छन् तीभन्दा भगवान ती बादशाह हुँदाखेरि, भगवान गोपाल हुँदाखेरि उहाँका माता पिताहरूले बढ्ता जो प्रेम देखाउनु भयो, स्नेह देखाउनु भयो, त्यसको कारण के हो भनेर जब प्रश्न गर्नुभएको थियो महाराज परीक्षितले, सुखदेव स्वामी त्यसको उत्तरमा भन्नुहुन्छ, कृष्णम एनम अवेहित्वम आत्मानम अखिलात्मनाम अनुग्रहाय सोप्यत्र देहि भाति माया। कृष्णम एनम अवेहित्वम, महाराज परीक्षित हजुरले यो कुरा बुझ्नु पर्दछ, हजुरले बुझ्नु होला। भगवान श्रीकृष्ण भनेको सर्वदेही नाम आत्मानम, सम्पूर्ण चराचर जगतको भगवान आत्मा होइबक्सिन्छ, सारा स्थावर जङ्गमको आत्मस्वरूप भगवान नै होइबक्सिन्छ, साराको सञ्चालक भगवान नै होइबक्सिन्छ। अनुग्रहाय सोप्यत्र देवा भाति माया, संसारमाथि अनुग्रह गर्न भनेर, संसारमाथि कृपा गर्नका लागि परमात्मा जुन यसरी कृष्ण अवतार लिएर प्रकट होइबक्स्यो, उहाँ त साक्षात ब्रह्म नै होइबक्सिन्छ। त्यहाँ सुखदेव स्वामीले भगवानको परिचय दिँदै महाराज परीक्षितलाई जुन बुझाउनु भएको छ, त्यसबाट पनि यो सिद्ध हुन्छ जो परम तत्व ब्रह्म तत्व भनेको भगवान श्रीकृष्ण होइबक्सिन्छ, र यी पुरुषोत्तम महात्म्यले प्रतिपादन गर्न खोजेको मूल तत्व भनेको कृष्ण तत्व हो। विष्णु पुराणमा पनि प्रसङ्ग आए र त्यहाँ भनिएको छ, सत्सङ्गाम याति भगवान एक एव जनार्दन, एउटै भगवान जनार्दन ब्रह्माको नामले पनि प्रकट होइबक्सिन्छ, रुद्रको नामले पनि भगवान नै प्रकट होइबक्सिन्छ। र विष्णु पुराण बताउँछन् पञ्चशक्तिमयो विष्णुर वासुदेव सनातन, भगवान जो पञ्चशक्तिमय होइबक्सिन्छ, सृष्टि स्थिति प्रलय निग्रह अनुग्रह प्रदान गर्नेवाला एकमात्र जो भगवान होइबक्सिन्छ। पश्यनास्ते ऋषिकेश परमे व्योम्नि तिष्ठति, सारा चराचर जगतलाई यसरी चाहिँ हेर्दै, सारा चराचर जगतको साक्षी भएर कुटस्थ रूपमा जुन परमात्मा राज गरिबक्सिन्छ आफ्नो दिव्य परम धाममा, दिव्य लोक गोलोक धाममा, ऋषिकेश परमे व्योम्नि तिष्ठति, भगवानलाई ऋषिकेश भन्ने पदले यहाँ सम्बोधन गरिएको छ। भगवान ऋषिकेश होइबक्सिन्छ र ऋषिकेशको अर्थ हुन्छ हामी सारा जीवहरू इन्द्रियका वशमा छौँ, तर भगवान इन्द्रियको मालिक होइबक्सिन्छ र सारा इन्द्रिय भगवानका वशमा छन्। सारा चराचर जगत भगवानको वशमा छ, भगवान स्वतन्त्र होइबक्सिन्छ, भगवान कसैको वशमा होइबक्सिन्न, त्यसै कारणले भगवानलाई ऋषिकेश भनेर भनिएको छ। भगवान साक्षात् परब्रह्म परमात्मा होइबक्सिन्छ, त्यसै कारणले शास्त्रहरूले भगवानको स्तुति गर्दा भन्छन्, शान्ति कान्ति गुण मन्दिरम हरिम स्थेम सृष्टि लय मोक्ष कारणम व्यापिनम परम सत्यम अंशिनम नौमि नन्द गृह चन्दिनम प्रभुम। शास्त्रहरू भगवानको स्तुति गर्दै भन्छन्, शान्ति कान्ति गुण मन्दिरम हरिम, जो भगवान एकमात्र शान्तिको आश्रय होइबक्सिन्छ, कान्तिको आश्रय, तेजको आश्रय होइबक्सिन्छ, सारा गुणको जो भगवान खानी होइबक्सिन्छ, मन्दिर होइबक्सिन्छ,
स्थेम सृष्टि लय मोक्ष कारणम, जो सृष्टि स्थिति प्रलयको एकमात्र कारण भइबक्सिन्छ। व्यापिनम सम्पूर्ण चराचरमा भगवान श्रीकृष्ण व्याप्त भइबक्सिन्छ। तिलेषु तैलम दधनीव सर्पी, उपनिषदहरू बताउनुहुन्छ जसरी तिलका प्रत्येक कण कणमा तेल व्याप्त छन्, जसरी दहीका प्रत्येक कण कणमा नौनी व्याप्त छन्, घिउ व्याप्त छन्, त्यसै गरी सम्पूर्ण चराचरमा भगवान व्याप्त होइबक्सिन्छ। हरि सर्वत्र व्यापक समाना, भगवान सबैतिर व्यापक भएर रहिबक्सेको छ। त त्यस कारणले भगवान यसरी स्थेम सृष्टिलय मोक्ष व्यापिनम परम सत्यम, अन्तिम सत्य भनेको परमात्मा नै होइबक्सिन्छ। यो प्रलयको जब बेला आउँछ, यो प्रलयको बेलामा क्रमशः यी संसारका जो पदार्थहरू प्रलयमा विलिन हुँदै जान्छन्। सबभन्दा पहिले पृथ्वी गएर जलमा विलिन हुन्छन्, जल गएर तेजमा विलिन हुन्छन्, तेज गएर वायुमा विलिन हुन्छन्, वायु गएर आकाशमा विलिन हुन्छन्, आकाश गएर शब्द तन्मात्रामा, त्यसपछि त्यो अहङ्कारमा, अहङ्कार महत्तत्वमा, महत्तत्व प्रकृतिमा, प्रकृति गएर परमात्मामा विलिन हुन्छन्। एक मात्र परमात्मा मात्र बाँकी रहिबक्सिन्छ। र यो चतुश्लोकी भागवतमा भगवान नारायण जो भगवान ब्रह्माजीलाई उपदेश गर्दै त्यहाँ आज्ञा भएको छ, अहमेवा समेवाग्रे नान्यत यद सदसत् परम पश्चादहम यदे तच्च यो वशिष्येत स्वस्म्यम। यो सृष्टि सुरु हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ, प्रलय पछि पनि मै मात्र बाँकी रहन्छु। र अहिले बिचमा जो यो प्रपञ्च देखिएको छ, यो प्रपञ्च पनि मभन्दा भिन्न केही पनि होइन। जसरी डोरीमा सर्पको भ्रम हुँदाखेरि जस्तो त्यहाँ जो सर्प देखिन्छ वास्तवमा त्यो भ्रम हो, सत्यता डोरी हो। त्यसै गरी यो सम्पूर्ण चराचरमा व्याप्त एउटै सत्ता भनेको त्यो कृष्ण सत्ता हो। तर मायाले गर्दाखेरि यसरी हामीले यो नाम रूपात्मक प्रपञ्च देखिरहेका छौँ, तर परम सत्य वस्तु यो सारा अज्ञान समाप्त भएपछि जलजलाकार प्रकाशित हुनेवाला वस्तु त भगवान नै होइबक्सिन्छ। त्यस कारणले भगवान श्रीकृष्ण साक्षात् ब्रह्म होइबक्सिन्छ र पुरुषोत्तम भनेर भगवानलाई नै भनिएको हो। किनभने उपनिषदहरू बारम्बार घोषणा गर्छन्, शेषरामो भवे शेषनागो भवेद राम कृष्णो ब्रह्मैव शाश्वतम। भगवान बलरामजी शेषनाग होइबक्सिन्छ, शेषनागको अवतार होइबक्सिन्छ भने कृष्णो ब्रह्मैव शाश्वतम, भगवान त परम ब्रह्म परमात्मा पूर्ण पुरुषोत्तम होइबक्सिन्छ। कृष्णोपनिषदमा भगवत तत्त्वको रहस्य, कृष्ण तत्त्वको रहस्य प्रतिपादन गर्दै यी विषयहरू त्यहाँ आएका छन्, देखिएका छन्। र यसरी कहीँ भनिएको छ, अर्धमात्रात्मक कृष्णो यस्मिन् विश्वम प्रतिष्ठितम। भगवान श्रीकृष्ण अर्धमात्रात्मक होइबक्सिन्छ, अर्थात् सारा यी जो शब्द ब्रह्म छन् ती शब्द ब्रह्मको शिखरमा, सम्पूर्ण वेदहरूको शिखरमा परब्रह्म परमात्मा भगवान श्रीकृष्ण होइबक्सिन्छ। किनभने यस्य निश्चितम वेदाः भनेर जुन भनिएको छ, वेदहरू पनि जुन भगवानका निश्वासबाट प्रकट हुनुभयो। शास्त्र योनित्वाद भनेर ब्रह्मसूत्रले जो प्रतिपादन गरेका छन्, सारा शास्त्रको मूल कारण, वेदको मूल कारण भगवान नै होइबक्सिन्छ। र ब्रह्माजीलाई सबभन्दा पहिले भगवानले नि वेदको उपदेश गरिबक्सेको सारा शास्त्रहरूले, उपनिषदहरूले यो कुरा बताइरहेका छन्। यस्मिन् विश्वम प्रतिष्ठितम, सारा चराचर जगत भगवानमा नि प्रतिष्ठित छन्। र भनिएको छ, कृष्णात्मिका जगत्कर्त्री मूल प्रकृति रुक्मिणी। जो भगवान श्रीकृष्णभन्दा अभिन्न होइबक्सिन्छ, भगवान की अनपाइनी शक्ति होइबक्सिन्छ भगवती रुक्मिणीजी, उहाँ मूल प्रकृति होइबक्सिन्छ। भगवती रुक्मिणीजीलाई साथमा लिएर अथवा त्यो दिव्य तत्त्वलाई, अनपाइनी शक्तिलाई साथमा लिएर नि भगवानले यो सारा प्रपञ्च सृष्टि आदि गरिबक्सिन्छ। सृष्टि स्थिति प्रलयमा यसरी भगवती रुक्मिणीजी सहित नै भगवानले सारा गरिबक्सेको छ। उपनिषद गोपाल तापनि उपनिषद प्रतिपादन गर्छन्, एको वशी सर्वग कृष्ण एवः एकोऽपि सन् बहुधा यो विभाति तम पीठस्थम येनु पश्यन्ति धीराः तेषां सुखम शाश्वतम नेतरसाम। एउटै बसी सम्पूर्ण चराचरलाई वशमा गर्ने, सम्पूर्ण चराचरमा व्याप्त एकमात्र स्तुति गर्ने योग्य भगवान होइबक्सिन्छ, जो एउटा भएर पनि बहुधा विभाति भिन्न भिन्न नाम रूपात्मक यो प्रपञ्चको रूपमा प्रकट होइबक्सिन्छ।
तम पीठस्थम त्यस्तो परमात्मालाई आफ्नो मूल स्वरूपमा जसले बुझ्नुहुन्छ, जसले भजन गर्नुहुन्छ भने त्यस्ता विद्वानहरूले शाश्वत सुख अर्थात् मोक्ष प्राप्त गर्नुहुन्छ। भगवान ब्रह्माजीलाई सबभन्दा पहिले परम तत्त्वको प्रतिपादन गर्ने, परम तत्त्वको प्रशिक्षण गर्ने, शिक्षा दिनेवाला भगवान नै भइबक्सिन्छ। त्यसै कारणले उपनिषदहरू भन्छन् यो ब्रह्माणं विदधाति पूर्वम यो विद्यास्तस्मै गापयति स्म कृष्णः तम देवमात्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणममुं व्रजेत। उपनिषदमा जो जसले सृष्टिको सुरुमा ब्रह्माजीलाई पनि चतुश्लोकी भागवत इत्यादिको माध्यमद्वारा तत्त्व ज्ञानको उपदेश गरिबक्सेको थियो र जुन भगवानले गापयतिस्म कृष्ण सिकाइबक्सेको थियो ब्रह्माजीलाई तम देवम, जुन भगवान त्यस्तो देवता परम देवताको अधिदेवता होइबक्सिन्छ। आत्मबुद्धि प्रकाशम, जसले आत्मालाई प्रकाशित गरिबक्सेको छ, बुद्धिलाई पनि प्रकाश गरेको छ। म मुमुक्षु अर्थात् यो संसार बन्धनबाट पार जान चाहने साधक तम शरण भनेको म उहाँकै शरणमा पर्छु, अर्थात् सम्पूर्ण साधकहरू उहाँकै शरणमा पर्नुहुन्छ। र यसरी शास्त्रहरूले चाहे ती वेद हुन्, चाहे ती पुराण हुन्, चाहे ती उपनिषद हुन्, चाहे ती इतिहास महाभारतहरू जस्ता हुन्, कृष्ण तत्त्वको जुन उनीहरूले शास्त्रहरूले प्रतिपादन गरेका छन् र यसरी त्यो प्रतिपादनको मूल तत्त्व चाहिँ भगवान नै होइबक्सिन्छ। र भगवान श्रीकृष्णको कति व्यापकता थियो भन्ने कुरा हामी अमरकोशबाट पनि थाहा पाउँछौँ। अमरकोशमा यद्यपि ती अमरकोश साझा हुन् सबैका, त्यसमा भगवान बुद्धका पनि नाम आएका छन्, अरू पनि आएका छन्, देवगणहरूका साराका नामहरू आएका छन्, तर भगवानका अवतारहरूमा भगवान श्रीकृष्णका मात्रै नाम आएका छन्। भगवान नारायणका अवतारमा भगवान श्रीकृष्णका मात्रै नाम आएका छन्, किनभने भागवतले जुन कुरा सङ्केत गरे यते चाम्सकला पुंस कृष्णस्तुष्ट भगवान स्वयं, अरू सारा अवतारहरू कोही अंशावतार हुन्, कोही कला अवतार हुन्, कोही आवेशावतार हुन्, कोही ज्ञानावतार हुन्, विभिन्न, तर भगवान त पूर्ण परब्रह्म परमात्मा साक्षात् नारायण होइबक्सिन्छ। र यसरी श्रीधर स्वामीले भागवतको टीकामा भन्नुभयो भगवान त साक्षात् नारायण एव साक्षात् अविकृत जो ब्रह्म तत्त्व परम तत्त्व नारायण होइबक्सिन्छ। यो कुरा अमरसिंहले बुझ्नु भएको थियो, त्यस कारणले भगवानका अरू कुनै पनि त्यो अवतारका नाम उहाँले लिनु भएन, भगवान श्रीकृष्णका नाम मात्रै उहाँले लिनुभयो र भन्नुहुन्छ विष्णुर्नारायण कृष्णो वैकुण्ठो विस्तर विस्तर स्रवः दामोदरो ऋषिकेशो केशवो माधव स्वभुः। यसरी कृष्ण भन्ने नाम लिनुभयो, दामोदर भन्ने नाम लिनुभयो उहाँले अमरसिंहले। र किनभने कृष्णावतार लिएर नि भगवान यसरी ओखलीमा दामलाले बाँधिएको बक्सेको हुनाले भगवानका दामोदर भन्ने नाम भएका थिए। त्यसै गरी केशव शब्दको व्युत्पत्ति हजुरले सुन्नुभयो, माधव शब्दको व्युत्पत्ति सुन्नुभयो, र स्वभु भन्ने जुन स्वतः सिद्ध जो परमात्मा कसैबाट प्रकट होइबक्सेको होइन। त यसरी भगवान श्रीकृष्ण नै यसरी सम्पूर्ण अवतारहरूको मूल बीज होइबक्सेको हुनाले अमरसिंहले त्यो कुरा बुझेर यसरी त्यतिखेर जो प्रचलित मान्यता पनि थियो त्यही अनुसारका भगवानका नाम अमरकोशमा राख्नुभयो। र यो कुरा अझै बलियो प्रमाण कहाँबाट सिद्ध हुन्छ भने भगवानका पिताको पनि नाम उहाँले भन्नुभयो वसुदेवस्य जनको भनेर, भगवानका पिताजी वसुदेवजी हुनुहुन्छ भनेर वसुदेवजीको नाम लिनुभयो। अरू कुनै अवतारका नामहरू लिनु भएन, वसुदेवजीको नाम लिनुभयो। र त्यति मात्र होइन, दाजुको नाम पनि लिनुभयो तालाङको मुसली हली। भगवानका जो दाजु भगवान बलरामजी होइबक्सिन्छ उहाँलाई तालङ्क भनेर भनिन्छ, मुसली भनेर भनिन्छ, हली भनेर भनिन्छ भनेर यसरी उहाँले नाम लिनुभएको हुनाले भगवान श्रीकृष्णको व्यापकता र भगवान साक्षात् परब्रह्म परमात्मा होइबक्सिन्छ पूर्ण पुरुषोत्तम भन्ने कुरा अमरसिंहले पनि हाम्रो अगाडि झलझलाकार रूपमा प्रकट गरिदिनु भएको छ। यसबाट पनि त्यो कुरा सिद्ध हुन्छ। र भगवान साक्षात् ब्रह्म होइबक्सिन्छ भन्ने कुरा भीष्म पितामहले अन्त्यमा जो प्राण त्याग्नुभन्दा अगाडि जो स्तुति गर्नुभएको छ त्यो स्तुतिले पनि स्पष्ट गरेका छन् पुरुषोत्तम तत्त्व भनेको कृष्ण तत्त्व हो। उहाँ के भन्नुहुन्छ भीष्म पितामह तमिमहमजं शरीरवाजां हृदिष्ठितमात्मकल्पितानां प्रतिदृश्यमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूत भेदमोह। म भगवान श्रीकृष्णको चरणारविन्दमा पूर्ण रूपमा शरण परेको छु। शरीर भाजाम जो सारा प्राणीहरूको
प्रत्येक प्राणीको हृदयमा जो अन्तर्यामी रूपमा राज गरिबसेको छ। आत्मकल्पितानाम आफूले नै जो खडा गरिबक्स्यो यी पुरहरू ती सबैको मालिक भएर पुराधिप भएर जो भगवान राजी गरिबक्सेको छ। प्रतिदृश्यमी कस्तो त दृष्टान्त दिनुहुन्छ। जसरी जतिवटा भाँडामा पानी हामीले राख्छौँ सूर्य भगवानका प्रतिबिम्ब पनि त्यति नै देखिन्छन्। एउटामा छ भने एउटा देखिन्छ, दुईटा भाँडामा पानी राखेको छ भने दुईटा सूर्यका छाया प्रतिबिम्ब देखिन्छ, तीनटामा छ भने हजारौँ छ भने हजारौँ। जसरी सूर्य भगवान एउटै हुनुहुन्छ तर उहाँका प्रतिबिम्बहरू जसरी हजारौँ लाखौँ करोडौँ अरबौँ जसरी हुन्छन् त्यसै गरी परमात्मा त एउटै होइबक्सिन्छ तर प्रत्येक प्राणीको हृदयमा उहाँ जो निवास गरिबक्सेको छ। यसरी एउटा चाहिँ जीवत्व को रूपमा एउटा जीवको रूपमा जो राज गरिबक्सेको छ त्यो जीव पनि परमात्मा भन्दा भिन्न होइन त। त्यस कारणले एउटा ती प्रतिबिम्ब यी सारा जीव परमात्माका प्रतिबिम्ब हुन्। र यसरी भीष्म पितामहले भगवानको जो ब्रह्मत्व अर्थात् परमात्माको जो परम तत्त्व प्रतिपादन गर्नुभयो, अत्यन्त दिव्य तत्त्व यो चाहिँ प्रतिपादन गर्नुभएको छ। त्यति मात्र होइन, ती हस्तिनापुरका जो महिलाहरू हुनुहुन्थ्यो नारीहरू, ती नारीहरूले भगवानको कति सुन्दर रूपमा त्यो परम तत्त्वको प्रतिपादन गर्नुभयो र भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ अयम सख्यनु गीत सत्कथः वेदेषु। त भन्नुहुन्छ भगवान श्रीकृष्ण उहाँ नै कृष्ण होइबक्सिन्छ। हे सखी एउटी सखी अर्को सखीलाई सम्बोधन गरेर भन्नुहुन्छ सभा अयम सख्यनु गीत सत्कथः। सारा वेदहरूले प्रतिपादन गर्न खोजेको अन्तिम तत्त्व भनेको उहाँ नै भगवान श्रीकृष्ण होइबक्सिन्छ। वेदेषु गुह्येषु च शास्त्रवादिभिः। ठुला ठुला शास्त्रका व्यास वशिष्ठ वाल्मीकिहरू जस्ता विद्वानहरूले प्रतिपादन गर्नुभएको उहाँलाई नै हो। या एक ईशो जगदात्मलित, जुन परमात्मा एउटै होइबक्सिन्छ र लीलाको लागि जो भिन्न भिन्न रूपमा यहाँ प्रकट होइबक्सेको छ त त्यस्तो ब्रह्म तत्त्व परम तत्त्व भनेको हे सखी उहाँ नै होइबक्सिन्छ भनेर एउटी साथीले अर्की साथीलाई सम्झाउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णतिर लक्ष्य गरेर भगवानलाई देखाएर उहाँ सम्झाउँदै हुनुहुन्छ र यसरी जो त्यो परम तत्त्व कृष्ण तत्त्व हो भन्ने कुरा त्यहाँबाट सिद्ध हुन्छ। र भगवानको त्यो परम महत्त्व प्रतिपादन गर्दै त्यो पुरुषोत्तमत्वको प्रतिपादन गर्दै त यसरी शास्त्रहरू प्रतिपादन गर्छन्। त्यसै गरी द्वारकाका जो महिलाहरू हुनुहुन्छ उहाँहरू प्रतिपादन गर्नुहुन्छ। उद्दाम भाव पिशुनामल बलगुहासह बेडाबलोक नियतो मदनो पियासाम सम्मूय चाप मजावात प्रमदोत्तमास्ता यस्यन्द्रियम विमथितम कुह कर्ण सेकुः। त्यस्ता जसका 16,108 महारानी हुनुहुन्छ, अत्यन्त दिव्य सुन्दर, जुन महारानीका ती दिव्य सौन्दर्य देखेर कामदेव पनि अब मेरो काहीँ प्रभाव केही नचल्ने रहेछ भनेर सौन्दर्य मूर्ति कामदेव पनि जसको अगाडि हार्नुहुन्छ र पलायित हुनुहुन्छ, भाग्नुहुन्छ। र कामदेवलाई जसले विजय प्राप्त गरिबक्स्यो भगवान शङ्करजी, उहाँ पनि जुन ती माताजीहरूलाई देखेर भगवान शङ्करजी चकित होइबक्सिन्छ। र यस्तो जुन परमात्मा भगवान श्रीकृष्ण मजात्म यस्येन्द्रियम विमथितुम कुह कर्ण सेको, तर परब्रह्म परमात्मा कुटस्थ होइबक्सेको हुनाले सम्पूर्ण चराचरको साक्षी होइबक्सेको हुनाले ती महारानीहरूका हाव भाव चेष्टाहरू कुनैले पनि भगवानलाई आफ्नो बसमा पार्दैनन् र उनीहरूले प्रभाव पार्न सक्दैनन्। महाभारत जो त्यत्रो 1.25 लाख ग्रन्थ छन्, ती 1.25 लाख ग्रन्थले प्रतिपादन गरेको कुरा आधा श्लोकले महाभारतको भूमिकामा सुरुमा नै प्रतिपादन गर्नुभयो वेदव्यासजीले। के भन्नुभयो त भगवान वासुदेवश्च कीर्त्य त्यत्र सनातनः। अरू जतिसुकै आख्यान उपाख्यानहरू प्रसङ्ग आएका भए तापनि यी मैले जुन महाभारत लेख्न लागेको छु यिनको मूल तत्त्व भनेको कृष्ण तत्त्व हो। भगवान नै मूल होइबक्सिन्छ। भगवान वासुदेवश्च कीर्त्य त्यत्र सनातन, जो सनातन अविनाशी तत्त्व जुन वासुदेव तत्त्व हो त्यही वासुदेव तत्त्वको नि यहाँ कीर्तन गरिएको छ। र महाभारतको मूल विषय भनेको, महाभारतको मूल प्रतिपाद्य भनेको, महाभारतले देखाउन खोजेको भयो भनेको भगवान श्रीकृष्ण नै होइबक्सिन्छ। र जुनसुकै युगमा पनि यो पुरुषोत्तम तत्त्वको उपासना गर्दा कृष्ण तत्त्वकै उपासना गरिन्छ। किनभने अम्बरीश महाराजको प्रसङ्ग जो श्रीमद् भागवत महापुराणमा आएका छन् ती प्रसङ्गमा
त्यहाँ भनिएको छ अम्बरीश महाराजका प्रत्येक अङ्गहरूले भगवानकै सेवा गरेका हुन्थे। सबै मन कृष्ण पदारविन्दयो हो। यद्यपि अम्बरीश महाराज हुनुहुन्छ त्रेतायुगको, भगवान श्रीकृष्ण द्वापरयुगको अन्त्यमा वसुदेवजीको पुत्र भएर देवीको पुत्र भएर प्रकट भइबक्सेको। तर त्यतिखेरका अम्बरीश महाराजको विषयमा जो सुखदेव स्वामी बताउँदै हुनुहुन्छ सबै मन कृष्ण पदारविन्दय हो, उहाँका चरण मन अम्बरीश महाराजका चित्तहरू नित्य निरन्तर भगवानमा नै लागिरहेका थिए भनेर जो उहाँले बताउनुभयो। यसबाट के कुरा सिद्ध भयो त भन्दा कृष्ण भनेको कुनै जन्मिने तत्त्व होइन, कृष्ण भनेको कुनै नाश हुने तत्त्व होइन, त्यो त अविनाशी परम सत्ता हो, अविनाशी परम तत्त्व हो। यसबाट यो कुरा सिद्ध हुन्छ। त त्यस कारणले यसरी पुरुषोत्तम महात्माले जुन प्रतिपादन गर्न खोजेको परम तत्त्व जो कृष्ण तत्त्व हो, त्यो तत्त्व गीताले प्रतिपादन गर्न खोजेको त्यही तत्त्व हो। र गीतामा जुन भगवानले आज्ञा हुन्छ ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति ब्राह्मण सर्वभूतानि यन्त्रारूढानि माया भनेर भगवानले जुन सारा चराचर जगतको अन्तर्यामी म हुँ र यसरी माया शक्तिद्वारा यो सारा संसारलाई म चलाइरहेको छु भनेर भगवानले जो आज्ञा भएको छ त्यही तत्त्व नै पुरुषोत्तम तत्त्व हो। हामीले यो 1 महिनासम्म उपासना गरेको, पूजा गरेको, चिन्तन गरेको, ध्यान गरेको, दान गरेको इत्यादि सारा कुरा उहाँ नै त्यही पुरुषोत्तम भगवान श्रीकृष्णलाई नै हो। परम सत्ता परम तत्त्व त्यही नै होइबक्सिन्छ, भगवान नै होइबक्सिन्छ। उद्धवजी जब सन्देश लिएर वृन्दावनमा जानुभयो मथुराबाट भगवान श्रीकृष्णको सन्देश लिएर, र त्यहाँ उद्धवजी र नन्द बाबाको जो संवाद आएका छन् र त्यो संवादमा कृष्ण तत्त्वको यति सुन्दर प्रतिपादन त्यहाँ गरिएको छ। दृष्टम सुतम भूत भवद भविष्यत थास्नोस्तरिष्णुर जगदल्पकम महदल्पकम छ बिना च्युताद वस्तु तराम न वाच्यम सैव सर्वम परमार्थभूतः। भागवतकार लेख्नुहुन्छ, बताउनुहुन्छ, दृष्टम हामीले जति पनि कुराहरू देखेका छौँ, श्रुतम भनेको सुनेका छौँ, भूत भनेको बितिसकेका कुरा, भवत भनेको अहिले भइरहेका कुरा, भविष्यत भनेको पछि हुने जति पनि छ, स्थास्नु भनेको सारा स्थावर प्रपञ्च, रुख वृक्ष, यी सारा चाहिँ ढुङ्गा माटो, यी सारा पर्वत, यी नदी नाला, यी जति पनि छन्, र थास्नु र चरिष्णु भनेको हिँडडुल गर्नेवाला जो मनुष्य पशु पक्षी इत्यादिहरू छन्। महत अल्प चाहे ती ठुला हुन् चाहे ती सारा हुन्, बिना च्युताद वस्तु तराम नवाच्यम। वास्तवमा भगवान श्रीकृष्णको सत्ताद्वारा नै उनीहरू सत्तावान भएका छन्। भगवानले सत्ता प्रदान गरी नप्रदान नगरी बक्सिने भए, नबक्सेको भए उनीहरूको कुनैको पनि अस्तित्व रहँदैन। त्यसकारणले ती सबैलाई अस्तित्ववान बनाउनेवाला त्यो परम सत्ता भनेको कृष्ण सत्ता हो। सैव सर्वम परमार्थभूत। वास्तवमा परमार्थ रूपमा त भगवान श्रीकृष्ण नै होइबक्सिन्छ। त्यसरी पुराणले भागवतले प्रतिपादन गरे, अरू शास्त्रले प्रतिपादन गरे, र हुँदा हुँदा त भागवत त यतिसम्म भन्न पुगे भगवान मूल सत्ता होइबक्सिन्छ र ती मूल सत्ताको आफ्नो स्वरूपभूत अंश भगवान नारायण होइबक्सिन्छ। नारायणोङ्गम नरभू जलायनाथ तच्चापि सत्यम न तवैव माया। भगवान ब्रह्माजी स्तुति गर्दाखेरि श्रीमद् भागवत महापुराण 10औं स्कन्धको पूर्वार्धको जो 14औं अध्याय छ त्यसमा ब्रह्माजीको जो अत्यन्त नौमिद्य तीव्र बपुसे भनेर सुरु गरिएको जो स्तुति छ त्यो स्तुतिमा भन्नुहुन्छ ब्रह्माजी नारायणोङ्गम नरभू जलायना तच्चापि सत्यम न तवैव माया। भगवान नारायण पनि हजुरकै स्वरूप भइबक्सिन्छ र हे प्रभु हजुरले आफ्नो मायाद्वारा यो संसारमा यसरी मायाको जालो फिजाइबक्सेको छ भनेर उहाँले जो त्यहाँ जो शास्त्रले प्रतिपादन गरे यसबाट पनि सिद्ध हुन्छ पुरुषोत्तम तत्त्व भनेको कृष्ण तत्त्व हो, अन्तिम तत्त्व भनेको कृष्ण तत्त्व हो। किनभने गीतामा भगवान आज्ञा हुन्छ यद्यद् विभूतिमत सत्वम श्रीमत ऊर्जितमेव वाह तत्तदेवावगत सत्वम मम तेजोंस सम। मूल सत्ता भनेको म हुँ र जहाँ जहाँ ऊर्जस्वलता देखिन्छ अथवा जहाँ जहाँ उत्कर्षहरू देखिन्छ ती सबै मेरै विभूति हुन्, ती सारा मेरा विभूति हुन्, म मूल तत्त्व हुँ। भगवानले आज्ञा भयो र भगवान आफ्नो परिचय दिँदै त्यहाँ आज्ञा हुन्छ बहुनी मे व्यतीतानि जन्मानि तब चार्जुन तान्यम वेद सर्वाणी नत्वम व्यथ परन्तपः। हे अर्जुन कति जन्म आए, कतिपल्ट म यहाँ प्रकट भएर आएँ, तिमी पनि कतिपल्ट प्रकट भएर आयो,
म ईश्वर भएको हुनाले मलाई सबै थाहा छ, तिमीलाई बिचरा त्यो अज्ञानले छोपेको हुनाले, मायाले छोपेको हुनाले जीवलाई त्यो कुरा थाहा छैन। भगवान आफ्नै श्रीमुखबाट त्यहाँ आज्ञा हुन्छ र क्षेत्रज्ञ विभाग जुन 13औं अध्यायमा गीतामा छन् त्यहाँ पनि परमात्माले क्षेत्रज्ञको रूपमा आफूलाई उपस्थापित गरिरहेको थियो। क्षेत्रज्ञम चापि माम विद्धि सर्व क्षेत्रेषु भारतः। यो क्षेत्र सारा प्रपञ्च जुन छ त्यो प्रपञ्चलाई प्रकाशित गर्नेवाला, त्यो प्रपञ्चलाई नियन्त्रण गर्नेवाला, त्यो प्रपञ्चलाई बसमा गर्नेवाला म क्षेत्रज्ञ हुँ। क्षेत्रज्ञम चापि माम विद्धि सर्व क्षेत्रेषु भारतः। अर्जुनजी, सम्पूर्ण क्षेत्रहरूको सञ्चालक, क्षेत्रहरूलाई प्रकाशित गर्नेवाला मै नै हुँ भनेर यसरी भगवानले त्यहाँ जो प्रतिपादन गरिबक्सेको छ। यसबाट पनि सिद्ध हुन्छ पुरुषोत्तम महात्माले देखाउन खोजेका जुन पुरुष परम तत्त्व, त्यो परम तत्त्व भनेको भगवान कृष्ण नै होइबक्सिन्छ र भगवान आज्ञा हुन्छ वेदको प्रतिष्ठा पनि म हुँ, ब्रह्माजीको प्रतिष्ठा पनि, अर्थात् सारा चराचर जगत गएर अन्त्यमा ममा नि विलिन हुन्छन्, मबाट नि सृष्टि हुन्छ, मबाट नि स्थिति हुन्छ, मबाट नि प्रतिष्ठा, त्यो अन्त्यमा गएर ममा नि गएर विलिन हुन्छन्। ब्रह्मणो हि प्रतिष्ठा भनेर भगवान आज्ञा हुन्छ म ब्रह्मको वेदको पनि प्रतिष्ठा हुँ। शाश्वतस्य च धर्मस्य भन्नुहोस्, शाश्वत धर्मको मूल तत्त्व पनि मै हुँ। सारा चराचर जगत मद्वारा नै व्याप्त भएको छ। भगवान आज्ञा हुन्छ र जसले मेरो यो जन्म मृत्यु आदिबाट रहित भएको विशिष्ट जो तत्त्व हो, शुद्ध सत्ता हो, त्यो जसले जान्दछन् उनीहरूले फेरि संसारमा फर्केर आउनु पर्दैन। एवं यो जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति स्वर्जनः। जसले यो परम तत्त्वको प्रतिपादन, जसले वास्तविक रूपमा जाने म जन्म मृत्युबाट माथि छु भन्ने कुरा जसले जाने र उनीहरू नै संसार बन्धनबाट पार हुन्छन्। यसरी भगवानले बारम्बार आफ्नै श्रीमुखबाट आज्ञा भयो। महाभारतमा पनि यिनै प्रसङ्ग आए। भगवत तत्त्वको मूल तत्त्वको प्रतिपादन गर्ने शास्त्र भइहाले। गीताको आफ्नै महत्त्व त छँदैछ, साक्षात् भगवानले आफ्नै श्रीमुखबाट आज्ञा भयो। भागवतमा एकादश स्कन्दमा पनि आज्ञा भयो। त्यसै गरी महाभारतमा फेरि अनुगीतामा पनि आज्ञा भएको छ। यी सबै कुराबाट के सिद्ध हुन्छ भने सम्पूर्ण चराचरको एकमात्र अधिष्ठाता परब्रह्म परमात्मा होइबक्सिन्छ। यो कुरा जगद्गुरु शङ्कराचार्यले बुझ्नु भएको थियो, किनभने उहाँ त ठुलो ब्रह्मज्ञानी हुनुहुन्छ। त त्यसकारणले शङ्कराचार्यले प्रबोध सुधाकरमा जुन कृष्ण तत्त्वको प्रतिपादन गर्नुभयो, त्यो कृष्ण तत्त्वको प्रतिपादन सुनेपछि कसैलाई पनि शङ्का हुँदैन। जगद्गुरु भन्नुहुन्छ ब्रह्माण्डानि बहूनि पङ्कजभमान प्रत्यण्डमत्यद्भुतान् गोपान् वत्सयुतान् अदर्शयदजं विष्णु न शेषांशयः सम्बुर्य चरणोदकं स्वशिरसा धत्ते च मूर्तित्रयद् कृष्णोऽपि पृथगस्ति कोप्य विकृतः सच्चिन्मयो नीलिमा। भगवान श्रीकृष्ण ब्रह्मा विष्णु महेश्वर तिनैको कारण होइबक्सिन्छ। मूल तत्त्व भनेको, अविकृत तत्त्व भनेको भगवान श्रीकृष्ण होइबक्सिन्छ। किनभने भगवानले वत्सहरणको प्रसङ्गमा अनन्त कोटि ब्रह्माण्डहरू सृष्टि गरिबक्स्यो, अनन्त कोटि बादशाहहरू सृष्टि गरिबक्स्यो, गोपालहरू सृष्टि गरिबक्स्यो। हुँदा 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 ब्रह्माजी, अनन्त ब्रह्माजीलाई पनि त्यहाँ भगवानले देखाइदिबक्स्यो, सृष्टि गरिबक्स्यो। प्रत्यण्ड मत्य गोपान वत्सयुतान अदर्शयद अजम विष्णु, भगवान विष्णु अनन्त विष्णुहरूलाई पनि भगवानले त्यहाँ प्रकट गरिबक्स्यो, देखाइदिबक्स्यो। यसरी अनन्त विष्णुको रूपमा पनि प्रकट होइबक्स्यो। त्यस कारणले भगवान विष्णुको पनि आदि कारण होइबक्सिन्छ। र अगाडि गएर भन्नुहुन्छ ब्रह्माजीको त कारण होइ नै हालिबक्सिन्छ भगवान, त्यसै गरी भगवान विष्णुको पनि कारण होइबक्सिन्छ, भगवान शङ्करजीको पनि कारण होइबक्सिन्छ। सम्भुर्य चरणोदकम स्वशिरसा धत्ते च मूर्ति। भगवान शङ्करजीले पनि आफूलाई पवित्र गराउनका लागि गङ्गाजी, भगवानका चरणारविन्दबाट प्रकट होइबक्सेको गङ्गाजीलाई आफ्नो शिरमा धारणा गरिबक्सेर भगवान शङ्करजी कृतकृत्य होइबक्सिन्छ, भगवान पशुपतिनाथ। त्यसकारण त्रयाद भनेको यी तीनैवटा ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति जो भगवान होइबक्सिन्छ, महान, सबभन्दा महान जो देवता होइबक्सिन्छ, कृष्ण वै पृथक अस्ति कोप्य विकृत सचिन्मयो नीलिमा। ती सबैभन्दा माथि अविकृत जुन ब्रह्म तत्त्व सबैको मूल कारण त्यस्तो भगवान श्रीकृष्ण होइबक्सिन्छ। र यसरी चाहिँ शङ्कराचार्य जस्ता जो ब्रह्मज्ञानी महापुरुषले पनि भन्नुभएको हुनाले कृष्ण तत्त्व नि परम तत्त्व हो र यी पुरुषोत्तम महात्माले देखाउन खोजेको अन्तिम तत्त्व त्यही पुरुषोत्तम तत्त्व कृष्ण तत्त्व हो। र त्यस्तो कृष्ण तत्त्वको विषयमा हजुरहरूले यी तीनटा प्रवचनको माध्यमद्वारा पहिलो खण्डमा जुन हजुरले भूमिका भाग सुन्नुभयो, दोस्रो खण्डमा
हजुरहरूले पुरुषोत्तम महात्म्यमा आएका मुख्य कथाहरूको तात्पर्य सुन्नुभयो र आज अन्त्यमा जो पुरुषोत्तम तत्त्व हो, कृष्ण तत्त्व, त्यसको पनि साङ्गो पाङ्ग वर्णन सुन्नुभयो। हजुरहरू अवश्य पनि यी सुनेर प्रसन्न हुनुहुनेछ भन्ने म एकदम भित्र हृदयदेखि म विश्वास गर्दछु। र फेरि अन्त्यमा मैले एउटा निवेदन हजुरसँग गरेँ। हाम्रा यी प्रवचनहरू यो सत्सङ्गभन्दा किनी प्रसारण च्यानलबाट पनि बारम्बार प्रसारित भइरहेका छन् र त्यसै गरी हाम्रा यी फेसबुकहरूको माध्यमद्वारा पनि हाम्रा विभिन्न चिन्तनहरू विचारहरू प्रसारित भइरहेका छन्। ती हजुरहरू सुनिदिनु होला र हजुरहरूले ती मनन गर्नुभयो भने अवश्य पनि कल्याण हुनेछ। हजुरहरूको यो लोकमा पनि कल्याण हुनेछ र अन्त्यमा दिव्य गति मोक्ष पनि प्राप्त हुनेछ। यति नै निवेदन गरेर म यी पुरुषोत्तम महात्म्य सम्बन्धी प्रसङ्गहरू यी पुरा गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।